नमस्कार, रातोपाटी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हुँ समुदङ्गाल। विभिन्न समसामयिक विषयमा कुराकानी गर्ने सन्दर्भमा आज हामी नेपालको चर्चित एयरलाइन्स कम्पनी यति एयरलाइन्सले यात्रुवर्गलाई पुर्याइरहेको सुविधा र यसले गरिरहेको सामाजिक उत्तरदायित्वको भूमिकाका विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ यति एयरलाइन्सका बजार व्यवस्थापक भीमराज राई। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै। नयाँ आर्थिक वर्ष लाग्यो, यति एयरलाइन्सले नयाँ काम के गर्दैछ यसबारे जानकारी दिनुहोस् न। धन्यवाद। यो रातोपाटी टिमलाई मैले धन्यवाद दिनुपर्छ मलाई यसरी यो बोल्ने अवसर दिनुभएकोमा। यति एयरलाइन्सले यो आर्थिक वर्षभित्र हामीले जुन हामीसँग जुन फ्लिटहरू छ, जहाजको फ्लिटहरू छ, त्यो बाहेक हामीले नयाँ एटिआर 72-500 सिरिजको जहाज ल्याउँदैछौँ, जुन चाहिँ नेपालमा भएमध्येको जहाजमा सबैभन्दा यङ्गेस्ट जहाजहरू आउँदैछ। हामीले यो आर्थिक वर्षमा 3 जहाज भित्र्याउने प्लान छ हाम्रो, र अहिले एउटा चाहिँ 4-5 दिनभित्रै आउँदैछ, र बाँकी 1 महिनापछि अर्को एउटा ल्याउने प्लान छ, र त्यसको केही समयपछि अनि हामी अर्को गरेर 3 जहाज चाहिँ नि एटिआर जहाज चाहिँ नि भित्राउँदैछौँ हामी। अहिले कति छ यहाँहरूसँग जहाज सङ्ख्या? यति एयरलाइन्ससँग जहाज सङ्ख्या हाम्रो 7 हो, र हाम्रो भातृ संस्था तारा एयरसँग चाहिँ नि हाम्रो 6 छ। वार्षिक कति यात्रुहरूले यति एयरलाइन्सलाई रोज्ने गर्छन्? वार्षिक यति एयरलाइन्समा तपाईँको करिब 500,000 यात्रुहरूले यात्रा गर्नुहुन्छ यति एयरलाइन्स मार्फत, र तारा एयरमा करिब 2 लाख चाहिँ नि यात्रुहरूले यात्रा गर्नुहुन्छ। 7 लाख जतिले यात्रा गर्छन् वार्षिक रूपमा। यति एयरलाइन्सको विशेषता के छ? अरू एयरलाइन्सहरू पनि छन्, तपाईँहरू बिच पनि प्रतिस्पर्धा होला, खास विशेषता के छ यति एयरलाइन्सको? धन्यवाद। यो विशेषता भन्नु पर्दाखेरि यति एयरलाइन्समा हामीले चाहिँ नि कस्टमर सर्भिस र सेफ्टीलाई चाहिँ नि एकदमै ध्यान दिएका छौँ हामीले, र तपाईँलाई जानकारी दिउँ, इन्टरनेसनल एयर ट्रान्सपोर्टेसन एसोसिएसन आयाटाको चाहिँ नि हामीले सेफ्टी अडिट गराएर हामीले चाहिँ आयाटाको चाहिँ हामीले सर्टिफिकेट पाएका छौँ। आयाटाको सेफ्टी सर्टिफाइड कम्पनी नेपालको एकमात्र हामी कम्पनी यति एयरलाइन्स हो, र तारा एयर, र त्यसबाहेक हामीले प्यासेन्जरलाई यात्रुहरूको सुविधालाई ध्यानमा राखेर हामीले यात्रुहरूलाई चाहिँ सकेसम्म उडान समयमा गर्ने, र यात्रा अवधिमा उहाँहरूलाई एउटा फ्रेन्डली होमली व्यवहार गरेर उहाँहरूको मन जित्ने प्रयासमा छौँ हामी। हजुर, यो चुनौती के छन्? यहाँहरूले नियमित रूपमा उडान भरिरहनु भएको छ, हाम्रो नेपालको सन्दर्भमा यो डोमेस्टिक एयरलाइन्सहरूको लागि समस्या चुनौतीहरू चाहिँ के पाउनु भएको छ? चुनौतीको कुरा गर्दाखेरि नेपालमा धेरै चुनौती छ, हाम्रो भौगोलिक अवस्थितिको कारणले पनि चुनौती छ, त्यसपछि नेपालमा एउटै मात्रै काठमाडौँमा एउटै रनवे छ, जहाँ चाहिँ डोमेस्टिक एयरलाइन्सहरू पनि त्यहीँबाट उडान भरिरहेको हुन्छ, र इन्टरनेसनल एयरलाइन्सहरू पनि यहीँबाट उडान भरिरहेको हुन्छ, र त्यसले गर्दाखेरि कन्जेसन, ट्राफिक कन्जेसन एकदमै धेरै छ, जसले गर्दाखेरि हामीले कहिले कहिले त 1 घन्टा 1.5 घन्टा 2 घन्टासम्म जहाज होल्ड गर्नुपर्ने स्थिति छ, र होल्ड गर्दा गर्दै कहिले कहीँ फ्युल सिद्धिन लाएर हामीले इमर्जेन्सी डिक्लेयर गरेर ल्यान्डिङ गर्नुपर्ने, अथवा नजिकको कुनै एयरपोर्टमा गएर ल्यान्ड गरेर रिफ्युलिङ गरेर आउनुपर्ने स्थिति छ, र ट्राफिक कन्जेसन एकदमै छ, जसले गर्दाखेरि चाहिँ हाम्रो फ्लाइटको अपरेसन कस्ट चाहिँ एकदमै हाई भएर गइरहेको छ, र त्यसपछि हाम्रो भौगोलिक कारणले गर्दाखेरि त हुने नै भयो, यहाँको मौसम पनि त्यस्तै छ, मौसमको कारणले पनि हाम्रो फ्लाइटहरू कति क्यान्सल गर्नु परिरहेको हुन्छ, डाइभर्ट गर्नु परिरहेको हुन्छ, होल्ड गर्नु परिरहेको हुन्छ, जसले गर्दाखेरि एयरलाइन्सहरूलाई अपरेटिङ कस्ट एकदमै हाई भएर गइरहेको छ, र त्यो बाहेक अन्य चुनौतीहरू पनि छन्
तर चुनौतीका बावजूद पनि हामीले हाम्रा यात्रुवर्गहरूलाई चाहिँ हामीले सकेसम्म समयमा हामीले एयरलाइन्सले निर्दिष्ट गरेको सेड्युल टाइममा चाहिँ नि हामीले उडाउने प्रयास गरिरहेछौँ र सकेसम्म यो प्रयासमा चाहिँ हामी सफल भएका छौँ. हामीले समयमा फ्लाइट दिन सकिरहेछौँ. अब मौसमकै कारणले अब ढिलो भयो फ्लाइटहरू भन्ने त अब हाम्रो त्यो बियोन्ड अफ आवर कन्ट्रोल भयो. त्यो बेरकी बाहेक चाहिँ नै हामीले सकेसम्म अन टाइम फ्लाइट गर्ने प्रयास गरिरहेछौँ. नेपालमा बेला बखत चाहिँ हवाई दुर्घटना पनि हुने गर्छन्. तपाईँहरूले यो हवाई सुरक्षाको लागि चाहिँ के कस्ता विधिहरू अप्नाउनुहुन्छ? हो, यो सत्य हो. नेपालमा हवाई दुर्घटनाहरू अलिकति बढी भइरहेको देखिन्छ. तर अब कस्तो भने हवाई दुर्घटना हुनुपर्ने विभिन्न कारणहरू छन्. जस्तो मैले अघि पनि भने भौगोलिक अवस्थितिको कारणले गर्दाखेरि हाम्रो दुर्घटना भएको जहाजहरू दुर्घटना भएको चाहिँ हामीले हेर्दाखेरि धेरैजसो पहाडी सेक्टरमा फ्लाइटहरू जुन गर्ने जहाजहरू छ तिनीहरू चाहिँ नै दुर्घटना परेको छ. मौसमको कारणले गर्दाखेरि धेरै चाहिँ मौसमको र भौगोलिक अवस्थाको कारणले गर्दाखेरि भइरहेको छ. र यो दुर्घटनाहरू न्यूनीकरण गर्नको लागि अन्तर्राष्ट्रिय स्तरबाटै आइकाओले आयाटाले पनि उहाँहरूले पनि विभिन्न प्रेसरहरू दिइराख्नु भएको छ र हामी हाम्रो तर्फबाट पनि हामीले कम्पनीको तर्फबाट पनि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ. जस्तो सेफ्टी क्याम्पेन हाम्रो वार्षिक रूपमै हुन्छ. हाम्रो निजी क्षेत्रको हवाई सेवा सञ्चालक सङ्घ आउनले हिजो अस्ति भर्खर पनि भयो वार्षिक रूपमा गरिरहेको हुन्छ र हामीले आयाटाको सेफ्टी अडिट पनि गरेका छौँ. र त्यो बाहेक हामीले समय समयमा हामीले हाम्रा इन्जिनियरहरूलाई पाइलटहरूलाई हामीले आधुनिक तालिमहरू प्रदान गरिरहेछौँ. विदेशमा लगेर तालिम दिइरहेछौँ. र त्यो मात्रै नभएर मौसमको च्यालेन्ज एकदमै भएको ठाउँ भएकोले हामीले विभिन्न ठाउँमा तारा एयरले आफ्नै लगानीमा विभिन्न ठाउँमा क्यामेराहरू फिट गरेर राखेछ जहाँबाट चाहिँ त्यहाँको मौसम चाहिँ हामीलाई काठमाडौँमा बसेर अथवा चाहिँ अफिसमा बसेर अथवा क्याप्टेनले आफ्नो मोबाइलमा होइन कम्प्युटरमा बसेर चाहिँ नै त्यो ठाउँको जुन ठाउँमा जान लागेको छ त्यो ठाउँको चाहिँ जाने बाटोको मौसम कस्तो रहेछ त मौसमको त्यो पूर्व जानकारी दिन. जस्तो तपाईँको लुक्लाको भन्नुहुन्छ भने लुक्ला एयरपोर्टको हामीलाई यहीँ बसी हामी हेर्न सक्छौँ. त्यसपछि इनरुटमा हाम्रो लमजुरा इनरुट छ, लमजुराको हामीले यहीँ बसेर हेर्न सक्छौँ. र त्यस्तै गरी हामीले भद्रपुरको हेर्न सक्छौँ, विराटनगरको हेर्न सक्छौँ, पोखराको हेर्न सक्छौँ, जोमसोमको हेर्न सक्छौँ. यसै गरी तपाईँको जोमसोम जाने बाटोमा हामी घोडेपानी साइडको दुई ठाउँमा त्यहाँ हामीले राखेका छौँ जहाँबाट चाहिँ नै हामीले यहाँ बसी पोखरामा बसी अफिसमा बसी हामीले मौसमको जानकारी लिन सक्छौँ. र त्यो मौसम यदि ठिक छ भने फेभरेबल छ भने जहाज उड्छ, होइन भने उड्दैन. अनि यो सबै चाहिँ एउटा हवाई सुरक्षाकै लागि विभिन्न ठाउँमा यो चाहिँ हामीले लगानी गरेका छौँ. यो के को लागि भन्दा हवाई सुरक्षाको लागि नै हो. र हामी हवाई सुरक्षाको लागि अत्यन्तै संवेदनशील छौँ. हाम्रो कम्पनी, हाम्रो म्यानेजमेन्ट, हामी आफै एकदमै संवेदनशील भएर लागि परेका छौँ. हजुर, जस्तो एउटा यो सुरक्षाको कारण एउटा मजबुत रहेको यहाँले बताउनु भयो. जस्तो यात्रुहरूले यति एयरलाइन्स नै किन रोज्ने? एउटा त यो सुरक्षाको बाटो यहाँले जुन बताइसक्नु भयो, अरू सुविधाहरू के छन् यति एयरलाइन्समा? यति एयरलाइन्सलाई रोज्ने भन्ने उसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यति एयरलाइन्सले निर्धारित समयमा फ्लाइट गर्छ र सर्भिस हामीले होमली सर्भिस, फ्रेन्डली सर्भिस हामीले दिएका छौँ. सर्भिस विथ स्माइल हाम्रो ग्राउन्ड स्टाफदेखि लिएर हाम्रो पाइलटहरूदेखि लिएर एयर होस्टेसहरूदेखि लिएर तपाईँको चेक इनदेखि चेक आउटसम्म जति पनि हाम्रा
सम्बद्ध कर्मचारीहरू छन् उनीहरूले चाहिँ नि एकदम फ्रेन्डली व्यवहार गर्छ र हाम्रो जहाज चाहिँ नि अहिले एउटा सुरक्षा सम्बन्धी आयाटाको लाइसेन्स सर्टिफिकेट नै पाइसकेको हुनाले हाम्रो जहाज चाहिँ नि ढुक्क भएर चढ्दिन चाहिँ म आग्रह गर्छु। हजुर, जस्तो नेपाल चाहिँ यो पर्यटनको क्षेत्रमा पनि एउटा प्रख्यात छ, विभिन्न सम्भावनाहरू छन्, त्यसमध्ये एउटा हिमाल पनि हो, यो माउन्टेन फ्लाइटको लागि विदेशीहरू पनि धेरै नै आउने गर्छ। यो यदि एयरलाइन्सले माउन्टेन फ्लाइट कसरी गराउँछ, कतिको रुचि छ पर्यटकहरूको माउन्टेन फ्लाइटप्रति, र यहाँहरूले यो माउन्टेन फ्लाइटको लागि कस्तो व्यवस्था गर्नुहुन्छ, यसबारे पनि बताइदिनुहोस् न। हजुर, अब माउन्टेन फ्लाइट भन्नुपर्दा चाहिँ अब पाहाडतिर ट्रेकिङ जान नसक्ने कतिपय विदेशी पर्यटकहरू चाहिँ धेरै जसो माउन्टेन फ्लाइट जाने गर्छन् र हाम्रो यति एयरलाइन्सको जहाजहरूले माउन्टेन फ्लाइट चाहिँ एकदमै धेरै गरेका छ, हामीले फोकसै गरेका छौँ र हामीले हाम्रो जहाज पनि अत्यन्तै उपयुक्त छ। हाम्रो जहाज चाहिँ नि ब्रिटिस एरो स्पेसको जेट स्ट्रिम J-41 भन्ने जहाज, जुन चाहिँ नि एकदमै अत्याधुनिक छ र त्यसले चाहिँ नि हामीले माउन्टेन फ्लाइट गरिरहेछौँ र विन्डो सिट हाम्रो ग्यारेन्टेड विन्डो सिट हुन्छ, प्रत्येक प्यासेन्जरले चाहिँ नि आफ्नो विन्डोबाट चाहिँ नि हेर्न पाउँछ र तपाईँलाई म जानकारी दिउँ, नेपालमै सायद प्रथम होला 25,000 फिटमा हामीले चाहिँ जहाजमा माउन्टेन फ्लाइटको जहाजमा हिम श्रृङ्खलाहरू हेर्दै र च्याम्पेनको चुस्की लिँदै उहाँहरूले हिम श्रृङ्खला अवलोकन गर्न सक्नुहुन्छ, उहाँले चाहिँ नि त्यसरी आफ्नो रमाइलो यात्रा गर्न सक्नुहुन्छ र हामीले यसमा चाहिँ हामीले एकदमै सिरियसली नै हामीले फोकस गरेर लागिरहेछौँ। जस्तो अहिले पछिल्लो समयमा चाहिँ यो डोमेस्टिक एयरलाइन्सहरूले अब यो इन्टरनेसनल लेभलको उडान भर्ने योजना सायद अघि बढिरहेका छन् कतिपय एयरलाइन्सहरू, यो यति एयरलाइन्सको के छ योजना? अब अहिले यति एयरलाइन्सले चाहिँ तुरुन्तै इन्टरनेसनल फ्लाइट गर्ने योजना चाहिँ छैन, हामीले चाहिँ सकेसम्म डोमेस्टिक फ्लाइटलाई नै मजबुत बनाउने अहिलेको लागि र यात्रुहरूलाई बढीभन्दा बढी सेवा सुविधा दिने हाम्रो उद्देश्य छ र त्यही उद्देश्यलाई परिपूर्ति गर्नको लागि पनि मैले अघि पनि यहाँलाई जाहेर गरेँ हाम्रो ATR 72-500 जहाज हामी ल्याउँदैछौँ र हामी अहिले चाहिँ यात्रुहरूको सेवा सुविधामै हामी फोकस गरिरहेछौँ। अहिले यहाँसँग जति विमान चाहिँ पर्याप्त छ कि छैन, अरू थप्ने योजनामा पनि हुनुहुन्छ कि, अथवा यति नै पर्याप्त छ कि के छ? मैले अघि नै तपाईँलाई भने हामीलाई जहाजको अलिकति अपर्याप्तता नै भएको कारणले गर्दाखेरि हामीले त्यो 3 जहाज थप्न लागेको हो र अब त्यो आइसकेपछि अब बजारको कन्डिसन कस्तो हुन्छ, प्रोसेस कहाँ पुगेको छ यसको? एउटा जहाज त अब 4-5 दिनभित्रैमा ल्यान्ड गर्छ होला, एउटा जहाज चाहिँ नि हाम्रो पाइलटहरू इन्जिनियरहरू गइसक्नु भएको छ सिङ्गापुर जहाज लिन र छिटै आउँदैछ, त्यसपछि अर्को चाहिँ 1 महिनापछि आउने हामीले आशा गरेका छौँ र त्यसको केही समयपछि अर्को एउटा पनि ल्याउने। हामी यो कार्यक्रमको करिब करिब अन्तिमतिर आइपुगेका छौँ, जस्तो अब यस वर्ष के नयाँ गर्दै हुनुहुन्छ यहाँहरूले? यो जस्तो हरेक आर्थिक वर्षलाई नयाँ वर्ष मानिन्छ, जस्तो व्यापारिक सेक्टरहरूमा, यो चाहिँ यो आर्थिक वर्षमा यति एयरलाइन्सको केही नयाँ प्रोग्रेस अथवा केही नयाँ सेवा थप हुँदैछ कि? अब यो आर्थिक वर्षमा त अब सेवा त अब हाम्रो छँदैछ, सेवालाई हामीले निरन्तरता दिनै हाल्छौँ। यसपालिको नयाँ भनेको चाहिँ त्यही अब ATR थप्ने र यात्रुहरूको सेवालाई अझ राम्रो गरेर स्तरीय सेवा दिने हाम्रो लक्ष्य त्यही छ अहिलेलाई। यदि एयरलाइन्सको बारेमा के थप भन्नुहुन्छ? अब थप भन्नुपर्दाखेरि यति एयरलाइन्सले आफ्नो व्यापार मात्रै नभएर सामाजिक क्षेत्रमा पनि हामीले धेरै गर्ने कोसिस गरेका छौँ। हामीले यति एयरलाइन्सको स्थापनाकालदेखि नै हाम्रा म्यानेजमेन्ट म्यानेजिङ डाइरेक्टर
चेयरमैन उहाँहरुले उहाँहरुको चाहिँ इच्छा बमोजिम हामीले समाज सेवामा एकदमै धेरै योगदान गरेका छौँ मलाई लाग्छ। यसमा के उदाहरण पनि जोडिदिनुस् न जस्तो यदि एयरलाइन्सले समाज सेवाको क्षेत्रमा के कस्ता काम जस्तो तपाईँको नेपालगञ्जमा राप्ती को बाढी पीडितहरूलाई हामीले सेवा गरेका छौँ सहयोग गरेका छौँ। त्यसपछि जाजरकोटमा झाडापखालाको प्रकोप थियो त्यसमा हामीले जहाजमै औषधि लगेर हामीले फिल्डमै औषधि वितरण गरेका छौँ। त्यसपछि करिब करिब 11-12 लाखवटा बिरुवाहरू हामीले रोपेका छौँ कैलाली कञ्चनपुर डोटी बर्दिया त्यसपछि सोलुखुम्बुमा गरेर हामीले वृक्षारोपण गरेका छौँ र त्यसपछि हामीले विभिन्न वार्षिक रूपमा विभिन्न सामाजिक संस्थाहरूलाई 4 सामाजिक संस्थाहरूलाई प्रत्येक यात्रुबाट उठेको पैसाबाट 4 रुपियाँ छुट्याएर 4 संस्थाले 1-1 रुपियाँको दरले हामीले प्रत्येक वर्ष विभिन्न संस्थाहरूलाई एनजिओ आइएनजिओहरूलाई हामीले त्यो दिइरहेछौँ आर्थिक सहयोग गरिरहेछौँ। र त्यसपछि खुम्बु क्षेत्रमा विभिन्न फोहोर मैलाहरू सङ्कलन गरेर त्यहाँको एनजिओ का साथीहरूसँग चाहिँ सहकार्य गरेर हामीले त्यहाँको फोहोर मैलाहरू हामीले काठमाडौँ ल्याइदिएका छौँ र यी र यस्तै धेरै सेवाहरू चाहिँ नै हामीले सामाजिक सेवा चाहिँ गरिरहेछौँ। हजुर हजुर यहाँसम्म आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद यहाँले पनि मेरो भनाइराख्ने मौका दिनुभएकोमा रातो पार्टीको सम्पूर्ण टिमलाई धन्यवाद। दर्शकवृन्द आज हामीले कार्यक्रममा यति एयरलाइन्सका बजार व्यवस्थापक भीमराज राईसँग यति एयरलाइन्सले यात्रुवर्गलाई पुर्याइरहेको सुविधा यति एयरलाइन्सले निभाइरहेको सामाजिक उत्तरदायित्वको भूमिका लगायतका विभिन्न विषयमा कुराकानी गरौँ। हामी अर्को कार्यक्रममा फेरि अर्को विषयवस्तुसहित उपस्थित हुनेछौँ। आजको लागि पनि बिदा दिनुहोस्। नमस्कार।